ज्योतिष साथी यूट्यूब चैनल हेरेर बसिरहनु भएका संपूर्ण दर्शक बिन्दुहरुमा हार्दिक नमस्कार छ। म हजुरहरुको ज्योतिष साथी ज्योतिष केशव गौतम। ज्योतिष साथी यूट्यूब चैनल का माध्यम हामीहरुले हजुरका लागि ज्योतिष वास्तु धर्म दर्शन संस्कृति र परम्परासँग संबंधित नया नया सामग्री प्रस्तुत गर्दै आइरहेका छौं। यदि हाम्रो यूट्यूब चैनल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्न भने नभुल्नु होला र साथमा रहेको बेल आइकन पनि थिच्नु भयो भने देखि हजुरहरु पनि हाम्रो परिवारमा जोडिन सक्नुहुनेछ। प्रत्येक दिन नया नया सामग्री का साथ उपस्थित हुने क्रममा आज पनि एउटा नया विषयवस्तु का साथ हजुरसँग उपस्थित भइसकेका छौं। योभन्दा अगाडिका विभिन्न सामग्रीहरुमा रत्नका बारेमा विस्तृत जानकारीहरु प्रस्तुत गरिसकेका छौं। त्यसै विषयसँग सम्बन्धित रहेर कुन ग्रहका लागि कुन रत्न र त्यो रत्न कसरी धारण गर्ने भन्ने विषयमा विशेष सामग्री आज प्रस्तुत गर्न गइरहेका छौं। विशेष गरी नवग्रहहरु मध्येमा प्रत्येक ग्रहसँग सम्बन्धित विभिन्न खालका रत्नहरु पनि छन्। रत्न चिकित्सा भित्र यसका विभिन्न चर्चा र परिचर्चा भएको पाइन्छ र त्यो रत्न चिकित्साको पूर्ण विवरण त हामी यो सामग्रीमा प्रस्तुत गर्न सक्दैनौँ, तर हजुरहरुको जिज्ञासालाई सकेसम्म मेट्ने कोसिसका लागि हामीहरुले रत्न अनुसारको ग्रह र त्यो ग्रह अनुसारलाई अथवा ग्रहलाई कम गर्नका लागि त्यो ग्रहबाट नकारात्मक फल कम र सकारात्मक फल बढी प्राप्त गर्नका लागि ती रत्नहरुको धारण गर्ने विधि कसरी प्रस्तुत गर्न सकिन्छ भन्ने विषयमा विशेष जानकारी प्रस्तुत गर्न गइरहेका छौँ। सबैभन्दा पहिला माणिक्य। माणिक्य रत्न सूर्य ग्रहसँग सम्बन्धित अत्यन्तै मूल्यवान रत्न हो। सामान्यतया माणिक्यले सिंह राशि, मेष राशि, सिंह राशि र धनु लग्नका मानिसहरूका लागि सकारात्मक ऊर्जा प्रदान गर्दछ। यसले के भन्न खोजिरहेको भनेदेखि माणिक्य सिंह राशिका व्यक्तिहरूले धारण गर्न सक्नुहुन्छ वा मेष लग्न भएका, सिंह लग्न भएका र धनु लग्न भएका व्यक्तिहरूले पनि सकारात्मक ऊर्जा प्राप्त गर्नका लागि माणिक्य धारण गर्न सक्नुहुनेछ। कुण्डलीमा सूर्यको स्थिति अनुकूल नभएमा माणिक्य धारण गर्दा बढीभन्दा बढी फल तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। वैज्ञानिक दृष्टिले हेर्दाखेरि पनि यसको रासायनिक जुन पद्धति छ, प्रक्रिया छ, यसका कारणले गर्दाखेरि यो माणिक्यले सूर्य ग्रहसँग सम्बन्धित रहेका नकारात्मक फलहरूलाई पूर्ण रूपले निस्तेज गर्न सक्दछ। माणिक्यको उपरत्न लालिड्य हो, जसलाई सूर्यकान्त र गार्नेट भनेर पनि चर्चा गरिन्छ। यसलाई आइतबारका दिन वा विशेषज्ञ ज्योतिषहरूको सल्लाहमा प्राण प्रतिष्ठा गरेर अनामिका वा साइली औँलामा तपाईँले धारण गर्नुभयो भनेदेखि माणिक्यबाट प्राप्त गर्न सकिने पूर्ण त्यो पनि सकारात्मक फल सजिलै प्राप्त गर्न सक्नुहुनेछ। मोती। मोती चन्द्रमासँग सम्बन्धित अत्यन्तै बहुमूल्य रत्न हो। सामान्यतया हेर्ने हो भने कर्क राशिका व्यक्तिहरू, वृश्चिक राशिका, मकर राशि र मीन राशिको लग्न भएका व्यक्तिहरूले मोती धारण गर्न सक्नुहुनेछ। यसलाई अझ बढी स्पष्ट हौँ कि जसको कर्कट राशि छ वा राशि स्वामी चन्द्रमा छ त्यस व्यक्तिले मोती धारण गर्न सक्नुहुन्छ। यसबाहेक कर्क, वृश्चिक, मकर र मीन लग्न भएका व्यक्तिहरूले पनि मोती धारण गर्दा राम्रो फल प्राप्त गर्न सक्नुहुनेछ। कुण्डलीमा चन्द्रमाको स्थिति हेरेर पनि, स्थितिलाई मापन गरेर पनि हामी मोती धारण गर्न कति फलदायी भन्ने कुराको पहिचान गर्न सक्दछौँ। सामान्यतया मोतीको रङ चम्किलो सेतो रङ हुन्छ। यो एउटा जैविक रत्न हो। वैज्ञानिक दृष्टिले हेर्ने हो भने आधुनिक रासायनिक शास्त्र अनुसार मोडीमा चाहिँ क्याल्सियम, जैविक पदार्थ, पानी, अक्सिजन र अन्य तत्त्वहरू पनि मिश्रित भएको पाइन्छ। मोतीको उपरत्न भनेर सिप अथवा चन्द्रकान्ता र शङ्खमुक्ता जस्ता विभिन्न उपरत्नका रूपमा सुपरिचित छन्। मोती धारण गर्नु पर्यो भनेदेखि तपाईँले सोमबारको लागि विशेष उपयोग गर्न सक्नुहुनेछ। यसबाहेक विशेषज्ञ ज्योतिषीहरूसँग सल्लाह लिएर र यो मोतीको औँठीलाई अथवा मोती रत्न जडित औँठीलाई प्राण प्रतिष्ठा गरेर हजुरले कान्छी औँलामा धारण गर्नुभयो भनेदेखि मोतीबाट अत्यन्तै सकारात्मक फल प्राप्त गर्न सक्नुहुनेछ। मुगा।
मुंगा मंगल ग्रहलाई प्रतिनिधित्व गर्ने अत्यन्तै बहुमूल्य जैविक रत्न हो। मुगा सामान्यतया मेष, वृश्चिक, सिंह र कर्कर लग्न भएका व्यक्तिहरू र मेष र वृश्चिक राशि भएका व्यक्तिहरूले धारण गर्नुभयो भनेदेखि बढीभन्दा बढी फल प्राप्त गर्न सक्नुहुनेछ। कुण्डलीमा मङ्गलको स्थिति अनुकूल नभए पनि मुगा धारण गर्न सक्नुहुनेछ। सामान्यतया मुगा सिन्दुरे वा रातो रंग अथवा गेरुआ रंग को हुन्छ। वैज्ञानिक दृष्टिले हेर्ने हो भने आधुनिक रासायनिक शास्त्र अनुसार मुगा मापन अथवा मुगामा पनि क्याल्सियम, कार्बन, अक्सिजन लगायतका विभिन्न तत्त्वहरू मिश्रण भएको पाइन्छ। मुगाको उपरत्न तामडा हो। मुगालाई हामी मङ्गलबारका दिन धारण गर्न सक्छौँ अथवा त्यो अनुसारले परिस्थिति अनुसारले हेर्दा विशेषज्ञ ज्योतिषको सल्लाह लिएर अनि मुगा जडित औँठीको प्राण प्रतिष्ठा गरेर साइली औँलामा धारण गर्नुभयो भनेदेखि मुगाबाट प्राप्त गर्न सकिने पूर्ण र शुभ फल र सकारात्मक फल सजिलै प्राप्त गर्न सक्नुहुनेछ। यसै गरी पन्ना पन्ना बुध ग्रहको प्रतिनिधित्व गर्ने अत्यन्तै बहुमूल्य खनिज रत्न हो। पन्ना सामान्यतया हेर्ने हो भने वृष, सिंह, धनु र मेष लग्न भएका व्यक्तिहरू र मिथुन लग्न भएका यसै गरी कन्या लग्न भएका व्यक्तिहरूले पनि धारण गर्न सक्नुहुन्छ। यसबाहेक मिथुन र कन्या राशि भएका व्यक्तिहरूले पनि पन्ना धारण गर्न सक्नुहुन्छ र यसबाट बढीभन्दा बढी फल प्राप्त गर्न सक्नुहुनेछ। कुण्डलीमा बुध ग्रहको अवस्थितिका आधारमा पनि हामी पन्ना धारण गर्न सक्छौँ र पन्नाबाट शुभफल प्राप्त गर्न सक्ने आधार बन्दछ। वैज्ञानिक दृष्टिले आधुनिक रासायनिक शास्त्र अनुसार पन्नामा एल्युमिनियम, बेरिलियम, सिलिकेट यसै गरी ग्रेनाइट र पेग्मेटाइट जस्ता विभिन्न तत्त्वहरू मिश्रित भएको हुन्छ। भारत, श्रीलंका, पाकिस्तान, अस्ट्रेलिया, ब्राजिल, इटाली, इंडोनेशिया, नर्वे जस्ता विभिन्न देशहरूमा उच्च स्तर को उच्च क्वालिटी को पहिलो स्तर को पन्ना प्रशस्तै पाइन्छ। पन्ना को रंग सामान्यतया हरियो हुन्छ भने पन्ना को उपरत्न भनेर जबरजद्द भनेर भनिएको छ। पन्नालाई यदि धारण गर्नु पर्यो भने सबैभन्दा उपयुक्त बार भनेको बुधबार हो। यस बाहेक ज्योतिषीको सल्लाह लिएर पनि अन्य समयमा पनि धारण गर्न सक्नुहुनेछ र पन्ना धारण गर्नका लागि अथवा पन्ना जडित औँठी धारण गर्नका लागि भने प्राण प्रतिष्ठा गरेर प्राण प्रतिष्ठा गरेको पन्ना जडित औँठीलाई कान्छी औँलामा धारण गर्नुभयो भनेदेखि बढीभन्दा बढी समृद्धिकारक फल प्राप्त गर्न सक्नुहुनेछ। यसै गरी पुखराज पुखराज बृहस्पति ग्रहको बहुमूल्य रत्न हो या पुखराज बृहस्पति ग्रहको प्रतिनिधित्व गर्छ। यो पनि खनिज तत्त्वभित्रै पर्दछ। सामान्यतया पुखराज धनु राशि, मीन राशि, मिथुन राशि र कन्या राशिका लग्न भएका व्यक्तिहरूले र धनु र मीन राशिका व्यक्तिहरूले धारण गर्न सक्नुहुनेछ। हामीहरूले पन्ना धारण गर्नका लागि जन्म कुण्डलीमा बृहस्पतिको अवस्थितिलाई पनि ख्याल गर्नुपर्ने हुन्छ। बृहस्पतिको अवस्थिति यदि कमजोर छ भने पुखराज धारण गरेर हामीहरूले सकारात्मक ऊर्जा प्राप्त गर्न सक्दछौँ। पुखराजलाई वैज्ञानिक दृष्टिले आधुनिक रासायनिक शास्त्र अनुसार पुखराजमा एल्युमिनियम, फ्लोरिन, सिलिका जस्ता विभिन्न तत्त्वहरू मिश्रित भएको हुन्छ। पुखराज पहेँलो रङको, घिउ रङको अथवा सेतो रङ सहित विभिन्न खालका प्रकारका हुने गर्दछन्। विशेष गरी पुखराज उपरत्नको रूपमा सुनौला रङका पनि पाइन्छन्। यदि पुखराज जडित औँठी धारण गर्नु पर्यो भनेदेखि बिहिबारलाई बढी उपयुक्त मानिन्छ। यसबाहेक अन्य उपयुक्त दिनहरू विशेषज्ञ ज्योतिषसँग सल्लाह लिएर लिन सक्नुहुनेछ। तर पुखरा जडित औँठी धारण गर्दाखेरि पनि प्राण प्रतिष्ठा गरेर चोरी औँलामा धारण गर्नुभयो भनेदेखि पुखराजबाट विद्या, बुद्धि, पद, प्रतिष्ठा, समृद्धि र प्रेम प्राप्त गर्नका लागि सहयोगी सिद्ध हुने गरेको छ। यसै गरी हीरा हीरा शुक्र ग्रहलाई प्रतिनिधित्व गर्ने अत्यन्तै बहुमूल्य रत्न हो। यो पारदर्शी शीतलता प्रदान गर्ने खनिज तत्त्वभित्र पर्दछ। वृष, तुला, कन्या, मकर र कुम्भ लग्न भएका व्यक्तिहरूले अथवा वृष तथा तुला राशिका व्यक्तिहरूले हामीलाई यो हीरा धारण गर्न सक्नुहुनेछ। यसको प्रयोगले पारिवारिक जीवनमा सुख
अनि सन्तानबाट सुख प्राप्तका साथसाथै हामीले समाजमा महत्त्वपूर्ण भूमिका खेल्न सक्ने व्यक्तित्व विकास गर्न सक्छ भन्ने विश्वास लिने गर्दछौँ। वैज्ञानिक दृष्टिले हेर्ने हो भने यसलाई आधुनिक रसायन शास्त्र अनुसार हिरामा विशुद्ध रूपमा क्रिस्टलाइज कार्बन हुन्छ। यो एउटा कोइलाको जाति भित्र अथवा कोइलाको प्रजाति भित्र पर्ने वस्तु हो। कुण्डलीमा शुक्र ग्रहको अवस्थितिका आधारमा शुक्र ग्रहले पार्ने दुष्प्रभावलाई कम गर्नका लागि हीरा धारण गर्दा बढी सुफल प्राप्त गर्न सक्नुहुनेछ। हीराको रङ सेतो हुन्छ। सेतो हल्का पहेँलो अथवा हल्का निलो जस्ता विभिन्न रङकाहरू पनि हुने गर्दछन् भने पौराणिक कथन अनुसार हीराको उपरत्न भनेर जिर्कन भनेर भनिन्छ। हीरालाई धारण गर्नु पर्यो भने विशेष गरी हामी शुक्रबार प्रयोग गर्न सक्छौँ र यसभन्दा अन्य समयमा चाहिँ विशेषज्ञ ज्योतिषको सल्लाह लिन सक्नुहुनेछ भने हीरा जडित औँठीलाई प्राण प्रतिष्ठा गरेर कान्छी औँलामा धारण गर्नुभयो भनेदेखि तपाईँले आफ्नो जीवनमा विद्या बुद्धि पद प्रतिष्ठा समृद्धि एवं प्रेम प्राप्तिमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। यसै गरी नीलम नीलम शनि ग्रहको प्रतिनिधित्व गर्ने एउटा विशेष शक्तिशाली खनिज रत्न हो। सामान्यतया हेर्ने हो भने मकर कुम्भ वृष तुला लग्न भएका व्यक्तिहरू र मकर र कुम्भ राशि भएका व्यक्तिहरूले नीलमलाई उपयोग गर्न सक्नुहुनेछ। नीलमको उपयोगले गर्दा आयु आरोग्य भाग्य वृद्धि र शीघ्रातिशीघ्र सफलता प्राप्त गर्न सक्ने ऊर्जा प्राप्त गर्दछ। विशेष गरी राजालाई रङ्क र रङ्कलाई राजा बनाउन सक्ने क्षमता दक्षता नीलमसँग हुन्छ। यसैले यसलाई अत्यन्तै शक्तिशाली रत्न भनेर भनिएको छ। वैज्ञानिक दृष्टिले हेर्दा यसको रासायनिक संरचना चाहिँ बेरिलियम सिलिकेट र एल्युमिनियम अक्साइडबाट निर्मित भएको पाइन्छ। यो मिश्रित स्वरूपभित्र पर्छ। ग्रह गोचर कुण्डली अनुसार शनिको प्रतिकूल अवस्था प्रतिकूल परिस्थितिलाई कम गर्नका लागि हामी नीलम धारण गर्न सक्छौँ। यदि तपाईँको जन्म कुण्डलीमा शनि प्रतिकूल अवस्थामा छ, शनिले नकारात्मक असर गरिरहेको छ, नकारात्मक फल दिने खालको परिस्थितिमा छ भने यसलाई सकारात्मक ऊर्जा प्राप्त गराउनका लागि नीलम धारण गर्न सक्नुहुनेछ। नीलम धारण गर्दा तपाईँले शनिबार प्रयोग गर्न सक्नुहुनेछ र विशेषज्ञ ज्योतिषको सल्लाहले विधिपूर्वक प्राण प्रतिष्ठा गरेर यसलाई माझी औँलामा धारण गर्नुभयो भनेदेखि तपाईँले आफ्नो जीवनमा चमत्कारिक फल प्राप्त गर्न सक्नुहुनेछ नीलमका माध्यमबाट। यसै गरी गोमेद गोमेद राहु ग्रहको प्रतिनिधित्व गर्ने एउटा खनिज तत्त्वभित्र पर्दछ। यसको रङ गोमूत्रको समान हुने भएकाले यसलाई गोमेद नामाकरण गरिएको छ। यसको प्रयोगले ग्रह गोचर राहुजन्य ग्रहको प्रतिकूल परिस्थिति राहुजन्य दोष अनि यसै गरी सर्पयोग महादशा अन्तर्दशाहरूको प्रतिकूलतालाई सामना गर्नका लागि हामी गोमेद धारण गर्न सक्दछौँ। गोमेदलाई वैज्ञानिक दृष्टिले हेर्ने हो भने आधुनिक रसायन शास्त्रमा गोमेदमा एल्युमिनियम अक्सिजन अनि जरकोनियम सिलिकेट जस्ता विभिन्न तत्त्वहरूको सम्मिश्रण भएको पाइन्छ। गोमेदको उपरत्नका रूपमा तुर्सावा र साफी पर्दछन् भने विशेष गरी गोमेद धारण गर्नका लागि अथवा गोमेदबाट शुभ फल प्राप्त गर्नका लागि तपाईँले शुभ साइत ठहरिआएर शुभ साइत त्यो उपयुक्त र विशेषज्ञ ज्योतिषसँग सल्लाह लिएर गोमेद जडित औँठीलाई प्राण प्रतिष्ठा गरेर माझी औँलामा धारण गर्नुभयो भनेदेखि अत्यन्तै सकारात्मक ऊर्जाशील र सुन्दर फल प्राप्त गर्न सक्नुहुनेछ। यसै गरी लहसुनिया लहसुनिया वा वैदुर्य केतु ग्रहको प्रतिनिधित्व गर्ने महत्त्वपूर्ण खनिज रत्नभित्र पर्दछ। बिरालाको आँखा जस्तो चम्किलो देखिने यो रत्न अन्य रत्नको तुलनामा भिन्दै प्रकारको हुन्छ, फरक खालको हुन्छ। लहसुनिया अथवा वैदुर्य मणि पूर्व विशेषज्ञहरूको सल्लाह एवं सुझाव अनुसार मात्रै धारण गर्न सकिन्छ। यसले विशेष गरी अत्यन्तै चमत्कारिक फल दिन सक्दछ। लहसुनियालाई वैज्ञानिक दृष्टिले हेर्दाखेरि यसलाई दुई भागमा विभाजन गरेर अध्ययन गर्न सक्छौँ या दुई वर्गमा बाँडिएको छ। त्यो भनेको चाहिँ क्राइसोबोरियल र स्फिटिक वर्ग भनेर भनिएको छ।
विशेष गरी कुंडली में केतु ग्रह को प्रतिकूलतालाई ख्याल गरेर केतु ग्रहले नकारात्मक फल दिने परिस्थिति में र केतु ग्रह प्रतिकूल परिस्थिति में भएको ग्रह गोचर को अवस्था में हामीहरूले लहसुनिया धारण गर्दा बड़ी भन्दा बड़ी शुभ फल प्राप्त गर्न सक्नुहुनेछ। यसरी तपाईले आफ्नो कुंडली र आफ्नो राशि अनुसार को रत्न पहिचान गरेर उपयुक्त समय ठहर्याएर उपयुक्त स्थान में त्यो रत्न को प्रयोग गर्नुभयो भने देखि तपाईको जीवन में आयु आरोग्य सत वृद्धि का साथ ही विद्या बुद्धि विवेक र सत प्रेरणा पनि प्राप्त हुनेछ। समाज में प्रतिष्ठित भएर जीवन सक्ने कला विकास हुनेछ र तपाईसँग भएका क्षमता र दक्षताहरुमा अझ बढी निखारतापन आएर जीवन नै ऐश्वर्यशाली विकास गर्न सक्नुहुनेछ। यसरी तपाईले रत्न का माध्यमबाट आफ्नो जीवन में पूर्ण परिवर्तन गर्न सक्ने सामर्थ्यता विकास गर्न सक्नुहुनेछ। तपाईलाई आजको सामग्री कस्तो लाग्यो र यस सामग्रीका बारेमा केही जिज्ञासा भएका खण्डमा यस सामग्रीको कमेन्ट बक्समा आफ्ना जिज्ञासाहरू प्रस्तुत गर्न सक्नुहुनेछ। अन्तिममा यो सामग्रीलाई शेयर र लाइक गर्न भनी नभुल्नु होला। धन्यवाद।